नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। आगामी वैशाख 10 गते उपनिर्वाचन हुने सबै क्षेत्रमा उम्मेद्वारले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उम्मेदवारी दर्ता गराउनु भएको छ। कंग्रेसका जितनारायण श्रेष्ठ, एमालेका रामप्रसाद न्यौपानेले पनि उम्मेदवारी दर्ता गर्नु भएको छ। यस्तै नेपाल मजदुर किसान पार्टीले ज्ञानेन्द्र प्रजा चेपाङ र राष्ट्रिय जनमोर्चाका केन्द्रीय उपाध्यक्ष जनकराज शर्माले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। बारा क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि जसपा, नेकपा एमाले, जनमत सहितका दल तथा व्यक्ति गरी 17 जनाले उम्मेदवारी दर्ता गराएका छन्। जसपाको तर्फबाट उपेन्द्र यादवले उम्मेदवारी दर्ता गराउनु भएको छ भने नेकपा एमालेबाट पुरुषोत्तम पौडेल, जनमत पार्टीबाट शिवचन्द्र कुशवाहाले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै रासपाबाट रमेश खरेल र नेमकिपाबाट मुक्ति यादवले उम्मेदवारी दर्ता गर्नु भएको छ। यस्तै तनहुँ 1 मा सत्ता गठबन्धनका तर्फबाट कंग्रेसका गोविन्द भट्टराई, रासपाबाट सोनी म्वाग्ले र एमालेबाट पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल सहितले उम्मेदवारी दर्ता गराएका छन्। रामचन्द्र पौडेल राष्ट्रपति भएपछि तनहुँ 1, रामसाय प्रसाद यादव उपराष्ट्रपति भएपछि बारा 2 र नागरिकता प्रकरणमा रवि लामिछानेले पद गुमाएपछि प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुन लागेको हो। निर्वाचन आयोगका अनुसार 2 दिन दाबी विरोधका लागि समय छुट्याइएको छ भने अन्तिम नामावली प्रकाशन 23 गते हुनेछ। उपनिर्वाचनमा नेकपा माओवादी र नेकपा एकीकृत समाजवादीले भने गठबन्धनका उम्मेद्वारलाई नै समर्थन गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राहदानी प्रकरणमा मुद्दा नचलाउने निर्णय विरुद्ध युवराज पौडेल सफलको रिट सर्वोच्चमा दर्ता भएको छ। युवराज सफलले महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध आइतबार पेश गरेको रिट सोमबार दर्ता भएको हो। रिट उपर पहिलो सुनवाईका लागि मंगलबार पेशी तोकिएको छ। सफलले नै यसअघि लामिछानेको सांसद पदको योग्यतामा प्रश्न उठाउँदै रिट दायर गर्नुभएको थियो। सो रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले लामिछानेको सांसद पद खारेज गरेको थियो। चैत 6 गते महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्ध राहदानी दुरूपयोगमा मुद्दा चलाउनु नपर्ने निर्णय पनि सदर गरेको थियो। उपनिर्वाचनको मनोनयन दर्ताका क्रममा राजनैतिक दलका नेताहरूले एकअर्काप्रति घोषपेच गरेका छन्। चितवन 2 मा नेपाली कंग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले वैशाख 10 को उपनिर्वाचन आफ्ना लागि भएको बताउनु भएको छ। चितवन 2 बाट निर्वाचित सांसद रवि लामिछाने सांसद पद खारेज भएपछि आफ्नै लागि उपचुनाव हुँदैछ भन्ने लागेको उहाँले बताउनुभयो। आफ्ना प्रतिस्पर्धी लामिछाने तर्फ संकेत गर्दै उहाँले केही मान्छेले चितवनलाई उपनिर्वाचनको प्रयोगशाला बनाउन चाहेको पनि आरोप लगाउनु भएको छ। यस्तै सोही निर्वाचन क्षेत्रका उम्मेद्वार रवि लामिछानेले उपनिर्वाचनबाट उत्साहित र आशावादी रहेको प्रतिक्रिया दिनुभएको छ। उम्मेदवारी दर्ता गराएपछि उहाँले विगतमा यही प्रक्रियाबाट निर्वाचित भएको र अहिले फेरि त्यही प्रक्रिया अपनाउँदा केही अनौठो लागे पनि आफू आशावादी भनिरहेको बताउनु भएको हो। यस्तै नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री गोकुल बास्कोटाले पनि चितवन 2 मा एमालेलाई नजिताउने हो भने केही समयपछि फेरि उही कथा दोहोरिने भन्दै रवि लामिछानेको अर्को मुद्दातर्फ संकेत गर्नु भएको छ। चितवन 2 मा एमाले उम्मेद्वार रामप्रसाद न्यौपानेको मनोनयन अघि आयोजित सभालाई सम्बोधन गर्दै नेता बास्कोटाले निष्ठाको राजनीति गर्छु भन्नेले झुटो बोलेको देखिएको भन्दै फेरि चुनावको मौका दिएकोमा लामिछानेलाई धन्यवाद दिनुभयो। बास्कोटाले चितवनका जनताले गल्ती गर्दा अलि पछि फेरि उही कथा दोहोरिने भन्दै विवेक प्रयोग गरी मतदान गर्नुपर्ने पनि बताउनु भएको छ। यस्तै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय पाए फेरि सरकारमा जाने टिप्पणी गर्नु भएको छ। उपनिर्वाचनमा तनहुँ 1 बाट कंग्रेसका गोविन्द भट्टराईले उम्मेदवारी दर्ता गराएपछि आयोजित सभालाई सम्बोधन गर्दै उहाँले तनहुँवासीले उनीहरूलाई विगतमा किन सरकारमा गएको, किन बाहिरिएको र गठबन्धन बदलेर राष्ट्रपतिमा किन रामचन्द्र पौडेललाई मत दिएको भनेर प्रश्न गर्नुपर्ने बताउनुभयो। तनहुँ 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बन्नुभएका सोनी म्वाग्ले प्रति लक्षित गर्दै महामन्त्री थापाले कंग्रेसलाई दाजु भाउजूको पार्टी भन्नेले फेरि यही सरकारमा सहभागी हुने कि नहुने भन्दै प्रश्न गर्नुभयो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ। सोमबार प्रधानमन्त्रीको सचिवालयले 100 दिनको उपलब्धि 37 बुँदामा उल्लेख गरी सार्वजनिक गरेको छ, जसमा सेवा प्रवाहलाई चुस्त बनाउन विभिन्न निर्देशनहरू दिएको, अर्थतन्त्रको बाह्य क्षेत्र सुधार भएको, सेवाग्राहीको भिड हुने कार्यालयको सेवामा सुधार भएको लगायत विषय समेटिएको छ। राजधानी राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र वितरणको प्रक्रिया विगतभन्दा छिटो छरितो 100 दिने उपलब्धिमा दावी गरिएको छ। यस्तै नेपाल सरकारले विभिन्न मितिमा शहीद घोषणा गरेका 8441 जना
सहितको नाम राजपत्रमा प्रकाशन गर्नुलाई पनि सरकारको उपलब्धिमा राखेको छ। सरकारले 37 बुँदे फेयरस्त सार्वजनिक गरे पनि नागरिक स्तरमा भने वर्तमान सरकारको 100 दिन भने नयाँ गठबन्धन बनाउने, भत्काउने र पुरानै गठबन्धनमा फर्कने राजनैतिक दाउपेचमै बितेको भन्दै आलोचना भएको छ। आफ्नो तेस्रो कार्यकालमा इतिहासमा सम्झन लायक केही काम गर्छु भन्ने घोषणा गर्नुभएका प्रधानमन्त्री प्रचण्डले 7औं पटक पुनर्गठन गर्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। प्रधानमन्त्री प्रचण्ड परिणाममुखी काम गर्नुभन्दा पनि प्रचारमुखी मात्र भएको र सत्ता टिकाउनकै लागि ध्यान केन्द्रित गरेको भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्रीको शपथ लगत्तै सरकारी सेवालाई प्रक्रियामुखीबाट परिणाममुखी बनाउने मन्त्री परिषदको पहिलो निर्णय कार्यान्वयन हुन सकेको छैन। राजधानी नागरिकता राष्ट्रिय परिचय पत्र बनाउने क्रममा सेवाग्राहीले भोग्नु परेको शास्ति हटाउन सरकारले देखाएको तदारुकता फेरि सेलाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले धन पद कद दिएर लोभ्याएर देशको राजनीतिक सामाजिक संरचना च्यात्ने प्रयास भइरहेको बताउनु भएको छ। सुनसरीको इनरुवामा आयोजित अभिनन्दन समारोहलाई सम्बोधन गर्दै उहाँले स्थिरता र स्थायित्व, सही राज्य पद्धति, शान्ति एवं अनुशासन बिना नहुन नसक्ने बताउनुभयो। तर कसैलाई धन, कसैलाई मन, कसैलाई पद र कसैलाई कद दिएर लोभ्याएर देशको सामाजिक संरचना च्यात्ने प्रयास भइरहेको बताउनुभयो। परिवर्तन देखाउन अहिलेको कोरा र सतै फेरबदर, आलटाल र टालटुलको प्रणालीले कुनै खदिलो परिणाम दिन नसक्ने बताउँदै पूर्व राजा शाहले व्यक्ति, परिवार, समूह, दल वा गुट उपगुटमा नअल्झी हामी र हाम्रो भन्ने राष्ट्रिय अवधारणालाई प्रवाह गर्न सक्नुपर्ने बताउनु भएको छ। कञ्चनपुरका 4 युवक भारतीय सीमा सुरक्षा बल एसएसबीबाट कुटिएका छन्। भारतमा आएका आफन्त लिन बनवासा फुलबारी पुगेका नेपालीहरूलाई त्यहाँ रहेका एसएसबीले कुटपिट गरेको स्थानीय भूपेन्द्र सिंह छेत्रीले बताउनुभयो। उहाँका अनुसार उत्तराखण्ड स्थित बनवासा पुलबारी रहेका एसएसबीले आइतबार राति भीमदत्त नगरपालिका 10 गड्डा चौकीका सुरेन्द्र कार्की, रमेश गिरी तथा भीमदत्त 5 का रतन ठकुराठी र गोविन्द प्रसाद जैसी डब्लुलाई कुटपिट गरेका हुन्। राति आवत जावत बन्द भएपछि आएको भन्दै उनीहरूलाई एसएसबीले अमानवीय ढंगबाट कुटपिट गरेको उनीहरूको भनाइ छ। यसअघि पनि सीमा क्षेत्र आसपासमा भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालीमाथि कुटपिट गरेका घटना सार्वजनिक हुँदै आएका थिए। लुम्बिनी प्रदेशमा नेपाली कंग्रेससहित सत्तारूढ गठबन्धनमा रहेका दलका सांसदहरूले मुख्यमन्त्री लीला गिरीको राजीनामा माग गरेका छन्। सोमबार लुम्बिनी प्रदेशसभाको बैठकमा सांसदहरूले मुख्यमन्त्री अल्पमतमा रहेको भन्दै राजीनामा माग गरेका हुन्। लुम्बिनीमा एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जनमत लगायतका पार्टी मिलेर सरकार बनेको थियो। तर माओवादी केन्द्र, जसपा र जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर कंग्रेसका नेता डिल्ली चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुखलाई पत्र दिइसकेका छन्। सोमबार प्रदेशसभा बैठकमा कंग्रेसका सांसद सुधाकर पाण्डेले सत्ता साझेदार दलले समर्थन फिर्ता लिएको अवस्थामा मुख्यमन्त्री सरकारमा बस्नु नहुने बताउनुभयो। यस्तै कंग्रेसकै सांसद प्रचण्ड विक्रम न्यौपानेले 53 सांसदले सरकारको समर्थन फिर्ता लिएको अवस्थामा नैतिकताका आधारमा मुख्यमन्त्री गिरीले मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो। बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद भगवती घिमिरे अधिकारी, लोसपा सांसद सन्तोष कुमार पाण्डेले पनि नैतिकतामाथि प्रश्न उठेको भन्दै सम्मानजनक रूपमा सरकारबाट बहिर्गमन हुनुपर्ने बताएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्धको जबरजस्तीकरणी मुद्दामा अन्तिम सुनवाईका लागि पेशी तोकिएको छ। चैत 13 गते अन्तिम सुनवाईका लागि पेशी तोकिएको थियो। तर पेशी लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा परेपछि लामिछानेकै कानून व्यवसायले स्थगित गरेका थिए। त्यसपछि पुनः मंगलबारका लागि सुनवाई पेशी तोकिएको हो। सर्वोच्च अदालतले लामिछाने विरुद्धको जबरजस्तीकरणी मुद्दा फास्ट ट्र्याकबाट सकाउन आदेश दिए पनि हालसम्म अन्तिम सुनवाई सुरु भएको छैन। लामिछाने विरुद्ध नाबालिग बालिकालाई बलात्कार गरेको आरोप लागेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाल प्रहरीलाई गौरव गर्न लायक संगठनका रूपमा स्थापित गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले गैर कानूनी क्रियाकलाप रोक्न प्रहरी सक्षम हुनुपर्ने भन्दै नेपाली जनताले नेपाल प्रहरीलाई नयाँ रूपमा देख्न पाउनुपर्ने बताउनुभयो। सोमबार प्रहरी प्रधान कार्यालयको अनुगमनका क्रममा उहाँले जनतालाई सेवा दिन राज्यका सबै संयन्त्र लाग्नुपर्नेमा जोड दिनु भएको हो। राजनैतिक परिवर्तन र नयाँ प्रकारको लोकतन्त्रको मर्म अनुसार जनतालाई सेवा सुविधा दिन राज्यका निकायहरू क्रियाशील हुनुपर्नेमा उपप्रधानमन्त्री श्रेष्ठको जोड छ। कार्यक्रममा प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले निर्देशनका लागि उपप्रधानमन्त्री तथा गृहमन्त्री प्रति कृतज्ञता पनि व्यक्त गर्नुभएको छ। र प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त संघर्ष समितिले कोशी प्रदेशको पुनर्नामाकरणका लागि विभिन्न आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। समितिले प्रेस विज्ञप्ति जारी गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। समितिले अहिले देशभर माध्यमिक शिक्षा परीक्षा एसईई जारी रहेकाले त्यसलाई ध्यानमा राख्दै 2079 चैत 17 देखि 27 गतेसम्म समितिको बृहत जनप्रदर्शन, सभा, जुलुस, हडताल, तालाबन्दीका आन्दोलनका कार्यक्रम रहेको जनाएको छ। आन्दोलन 33औं दिनमा पुग्दा समेत राज्य पक्षबाट निकासको कुनै पहल नभएकाले पुनः आन्दोलनका कार्यक्रम
घोषणा गरेको समितिले जनाएको छ। विज्ञप्तिमा चैत 26 गते राज्य निकायका प्रमुखलाई 10 दिने चेतावनी अल्टिमेटम पत्र दिने, 21 देखि 27 गतेसम्म जिल्ला, गाउँ, नगर, ओडा तहसम्म संघर्ष समिति गठन र जागरण अभियानलाई निरन्तरता दिने, त्यस्तै कोशी नाम खारेजी किन शीर्षकमा चैत 20 देखि 27 गतेसम्म प्रत्येक दिन बेलुकी भर्चुअल आमसभा आयोजना गर्ने लगायत विभिन्न आन्दोलनका कार्यक्रम विज्ञप्तिमा छ। गत चैत 5 मा कोशी प्रदेश नामाकरण खारेजीको माग गर्दै भएको आन्दोलनको क्रममा घाइते भएका पदम लिम्बुको उपचारका क्रममा निधन भएपछि आन्दोलन झन उग्र बन्दै गएको छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।